नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। आजको क्लासमा चाहिँ हामी आजको कक्षामा चाहिँ हामी कथा पढ्छौँ। खरायो र कछुवा भन्ने कथा आज हामी पढ्छौँ र सुरु गरौँ। सुरु हुन्छ एउटा ठुलो जङ्गलबाट। म कथा भन्छु अनि लास्टमा बुझ्नुपर्छ त्यो कथाको बारेमा। सुरुमा चाहिँ म कथा भनिसक्छु, अब सुरु गरौँ है त। एउटा ठुलो जङ्गल थियो। जङ्गलमा धेरै जनावरहरू, चरा र पुतलीहरू पनि थिए। जङ्गलको बिचमा एउटा खोला पनि थियो। खोलामा माछा र भ्यागुताहरू पनि थिए। नजिकै एउटा कछुवा बस्ने गर्थ्यो। जङ्गलका जनावरहरू पनि पिउन पानी त्यहीँ आउँथे। त्यहीँ जङ्गलमा एउटा खरायो पनि थियो। खरायो निकै घमण्डी थियो। ऊ आफूलाई निकै चलाख र फुर्तिलो ठान्थ्यो। ऊ उफ्री उफ्री हिँड्ने गर्थ्यो। एक दिन एउटा खरायोलाई तिर्खा लागेछ। ऊ पानी पिउन खोलाको नजिक आयो। उसले खोलाको छेउमा बिस्तारै बिस्तारै घस्रिँदै गरेको कछुवालाई देख्यो। खरायोले अचम्म मान्यो। ऊ कछुवालाई जिस्काउन थाल्यो। हा हा हा, कति ढिला हिँडेको है, म जस्तै खुरु खुरु कुद न, यसरी हिँडेर पनि हुन्छ? उसको यस्तो कुरा कछुवालाई मन परेन। बिना काममा यसरी जिस्क्याएको र खिल्ली उडाएको देखेर कछुवालाई पनि रिस उठ्यो। खरायोको घमण्ड तोड्ने उपाय सोच्दै कछुवाले भन्यो, के फुर्ती लगाउँछौ, म जसरी हिँडे पनि आफ्नो ठाउँमा पुगिहाल्छु। तिमी जति छिटो हिँडे पनि त्यस्तै हो, सक्छौ भने मसँग दौड प्रतिस्पर्धा गर्न आऊ न त। कछुवाको यस्तो कुरा सुनेर घमण्डी खरायो भन्यो, घमण्डी खरायो झन् अझ घमण्डी, उसको घमण्ड बढ्यो। उसले तुरुन्तै भन्यो, वाह, यस्तो घस्रेर हिँड्नेले मसँग दौड प्रतिस्पर्धा गर्ने रे। ऊ बेसरी हाँस्यो र भन्यो, ल आऊ न त, हेरौँ तिम्रो दौड। अनि दुवैजना दौड्न तयार भए। जङ्गलका अरू जनावरहरू पनि उनीहरूको दौड हेर्ने बेला भयो भनेर सबैजना आए। सबैले भने, यो कछुवाले के गर्न खोजेको होला, कसरी जित्न सक्छ यस्तो यस्तो खरायोलाई। अनि दौड सुरु भयो। खरायो एकैछिनमा खुरुरुरुरु दौडेर पर पुग्यो। कछुवा बिस्तारै घस्रिन थाल्यो। निकै पर पुगेर खरायोले पछाडि फर्केर हेर्दा कछुवालाई देखेन। बिचरा, खरायोले भन्यो, बिचरा के सक्थ्यो मसँग, पाइला चाल्नै सक्दैन। म अब एकचोटि उफ्रे भने म पर पुगिहाल्छु, ऊ आउँदासम्म मजाले आराम गर्छु भन्यो। खरायो शीतलमा ढल्किन साथ सुतिहाल्यो। ऊ त्यही निदायो। कछुवा निरन्तर घस्रिँदै खरायो सुतेको ठाउँसम्म पुग्यो। उसले खरायोलाई निदाएको देख्यो। उसले खरायोलाई यहीँ निदा त्यहाँ निदाई अगाडि बढ्यो। नदी थाहा नदिकन अगाडि बढ्यो। कछुवा सिमानाको नजिकै पुग्दा खरायो ब्युजियो। उसले हतार हतार गर्दै बाटोमा हेऱ्यो। कछुवा निकै नजिक पुगेको देखेर खरायो डरायो। ऊ आत्तिएर फ्याडाङ फुडुङ गर्दै दौडन थाल्यो। खरायो आइ नपुग्दै कछुवाले सिमाना पार गरिहाल्यो। कछुवाले दौड जित्यो। खरायो लाजले भुतुक्क भयो। सबै जनावर छक्क परे। खरायोको घमण्डी बानीले गर्दा हार्नु परेको कुरा सबैले थाहा पाए। खरायोले पनि त्यस दिनदेखि कहिले घमण्ड गरेन। सबैसँग मिलेर बस्यो र हामीले पनि कहिले पनि घमण्ड गर्नु हुँदैन। ल, हामीले चाहिँ कथा पढ्यौँ। कथा तपाईँहरूले सुन्नुभयो, मैले पढेर सुनाएँ। र अब कथाको बारेमा एकछिन बुझौँ, त्यो कथाले के भन्न खोजेको भनेर बुझौँ। सुरुमा थियो एउटा ठुलो जङ्गल थियो भनेको, एउटा ठुलो जङ्गल थियो, एउटा ठाउँमा ठुलो जङ्गल थियो। जङ्गलमा धेरै जनावरहरू, चरा र पुतलीहरू पनि थिए भनेको त्यो जङ्गलमा एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा चाहिँ धेरै रुखहरू पनि थिए। जङ्गल भनेपछि त रुख हुन्छ, रुखहरू पनि थिए।
त्यहाँ धेरै जनावरहरू पनि थिए। त्यसमा जनावरहरू मध्ये चाहिँ के थिए भन्दाखेरि खरायो थियो, कछुवा थियो, पुतलीहरू पनि थिए, अनि चराहरू पनि थिए, अनि जङ्गलको बिचमा एउटा खोला खोलो पनि थियो। खोलो भनेको एउटा पानी बग्ने खोलालाई खोलो पनि भनिन्छ। खोलो पनि थियो, खोलामा माछा र भ्यागुताहरू पनि थियो, त्यो खोलामा माछा र भ्यागुताहरू पनि बस्थे। नजिकै एउटा कछुवा बस्ने पनि गर्थ्यो, त्यो खोलाको नजिकै कछुवा बस्ने पनि गर्थ्यो, त्यतै बस्ने गर्थ्यो। जङ्गलका जनावरहरू पानी पिउन त्यही आउने गर्थे। भनेपछि त्यो एउटा मात्र खोला थियो, होला त्यो जङ्गलभरिमा बिचमा एउटा खोला थियो, र जो जोलाई तिर्खा लाग्छ यहीँ आएर पानी खाएर आफ्नो बाटो जान्थे र आफ्नो बाटो गइहाल्थे। त्यही जङ्गलमा एउटा खरायो पनि बस्थ्यो, यही जङ्गलमा, यही ठुलो घना जङ्गलमा एउटा खरायो पनि बस्थ्यो। खरायो निकै घमण्डी थियो, म मात्र त्यो छु, त्यो छु, कोही छैन भन्ने भनेको घमण्डी भनेर बुझिन्छ। ऊ आफूलाई निकै चलाख र फुर्तिलो ठान्थ्यो। ऊ चाहिँ म मात्र चलाख थियो, म मात्र फुर्तिलो, अरू सबै त अल्छी भन्छ अरे। अनि अर्को चाहिँ ऊ उफ्री उफ्री हिँड्ने गर्थ्यो, बिस्तारै सबैजना आरामले हिँड्छन्, ऊ चाहिँ धाक देखाउँदै उफ्रिँदै, म उफ्रिन सक्छु, हेर्न सक्छौ भनेर देखाउँदै हिँड्ने गर्थ्यो। एक दिन त्यही खरायोलाई तिर्खा लागेछ, अनि ऊ पनि त्यो पानी खान त्यो नदीमा गएछ। अनि उसले चाहिँ त्यहाँ एउटा कछुवा घस्रिँदै बिस्तारै बिस्तारै हिँडेको देख्यो, र खरायो चाहिँ अचम्म पर्यो। अनि उसले भन्यो, ऊ कछुवालाई जिस्काउन थाल्यो, उसले भन्न पनि उसले जिस्काउन चाहिँ थाल्यो त्यो कछुवालाई, कति बिस्तारै हिँडेको होला भनेर। के भनेछ भन्दाखेरि, हा, कति ढिलो हिँडेको होला, म जस्तै खुर्र कुद न, यसरी हिँडेर पनि हुन्छ भनेर जिस्कायो। उसलाई चाहिँ के भन्यो भन्दाखेरि, कति ढिला हिँडेको, तिमी त हिँड्न सक्दैनौ भनेर भन्यो। अनि उसको यस्तो कुरा सुनेर कछुवालाई मन परेन। उसले त्यसरी जिस्कायो भने त तिमीलाई मनपर्छ र मन पर्दैन, तिमीलाई र मलाई मात्र होइन, कसैलाई पनि त्यसरी बिना काममा जिस्कायो भने मन पर्दैन। र खरालाई रिस उठ्यो, त्यस्तो बिना काममा जिस्काउन आयो भने त रिस्टिहाल्छ नि। अनि खरायोले के भन्यो भन्दाखेरि, के फुर्ती लगाउँछौ, म जसरी हिँडे पनि आफ्नो ठाउँमा पुगिहाल्छु, तिमी जति छिटो हिँडे पनि त्यस्तै हो भनेको चाहिँ, ऊ जति ढिला हिँडे पनि, जस्तै यहाँ उसलाई चाहिँ पर पुग्नु छ अरे, ऊ जति ढिला हिँडे पनि ऊ लगातार हिँडिरहन्छ कि, कहीँ रुक्दैन, हिँडिरहन्छ, परसम्म हिँड्छ, अनि त्यहाँ गएर चाहिँ एकछिन बस्ने गर्छ। अनि खरायो भनेको चाहिँ गफ लगाउँदै हिँड्ने क्या, अलि धाक देखाउँदै ऊ गर्दै भन्ने। अनि ऊ चाहिँ कछुवा चाहिँ आफ्नो बाटो अरूले जे भने पनि चुपचाप सहेर हिँडिरहन्छ। अनि यसको पालीमा उसले यसरी जिस्कायो भने उसलाई रिस उठ्यो, अनि उसले यो भन्यो, अनि उसले के भन्यो भन्दाखेरि, त्यस्तै हो, त्यो पछि सक्छौ भने मसँग दौड प्रतिस्पर्धा गर न भन्यो। अनि तँ भनेको चाहिँ मसित रेस खेल, ऊ हुँदैन, दुईजना रेस खेल्छन् अनि जसले जित्यो त्यो विनर भनेर भन्छौँ नि, हो त्यस्तै दुईजनाले रेस खेलेछन्, र दौड प्रतिस्पर्धा भनेको रेस हो। कछुवाका यस्तो कुरा सुनेर घमण्डी खरायो, उसको घमण्ड अझ बढ्यो। उसले चाहिँ घमण्डी थियो नि त, घमण्डी भनेको के अरे, म मात्रै छु, अरू कोही छैन भन्ने चाहिँ घमण्डी हो, र उसको घमण्ड चाहिँ अझै बढ्यो। उसले यस्तो कछुवाले चाहिँ, हामी दौड प्रतिस्पर्धा गरौँ न त भन्दाखेरि उसले उसको खरायोको घमण्ड चाहिँ अझ बढ्यो। अनि उसले भन्यो, वाह, यस्तो घस्रेर हिँड्नेले मसँग दौड प्रतिस्पर्धा गर्ने रे। ऊ बेसरी हाँस्यो र भन्यो, ल आऊ न त, हेरौ तिम्रो दौड भन्यो। उसले के भन्यो भन्दा, हाँस्यो, खरायोको यस्तो कुरा सुनेर, खरायो त बिस्तारै हिँड्ने, अनि ऊ होइन खरायो होइन कछुवा त बिस्तारो हिँड्छ नि त, अनि खरायो त बुरुक उफ्रियो भने ऊ पर पुगिहाल्छ। त्यसैले ऊ हाँसेर भन्यो, तिमी जस्तो यस्तो बिस्तारै हिँड्नेले पनि मसित रेस खेल्ने रे, लु हेरौँ न त तिमी कसरी दौडिन्छौ भनेर उसले भन्यो। दुवैजना दौडन तयार भए, उनीहरूको रेस स्टार्ट गर्न चाहिँ उनीहरू रेडी भएर बसे। अनि त्यसपछि के भयो भन्दाखेरि, खरायो एकै छिनमा दौडेर पर पुग्यो। खरायो त तेजिलो छ, जस्तै यहाँबाट स्टार्ट भयो भने, यहाँबाट स्टार्ट भयो अरे, अनि दुईजना मध्ये ऊ त बिस्तारी लुखुर लुखुर हिँड्ने हो नि त, खरा कछुवा त, अनि ऊ त एकैचोटि हिँडेर पर पुग्यो अरे। अनि त्यसो गर्दाखेरि
अरूहरू जनावरहरू पनि तिनीहरूको रेस हेर्न आएको थिए। अनि अरूहरू जनावरले चाहिँ के भन्यो भन्दाखेरि खरायोलाई, कछुवालाई, यस्तो कछुवा ढिलो हिँडेले नि के गर्न खोजेको होला भनेर भन्यो। कछुवा चाहिँ बिस्तारो घस्रिन थाल्यो, निकै पर पुग्यो अरे खरायो चाहिँ, कुद्दै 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 अझै पर पुग्यो अरे। अनि खरायोले पर फर्केर हेर्दाखेरि चाहिँ कछुवालाई देखेन, कछुवाले त बिस्तारै आउँछ नि त, त्यसैले खरायो चाहिँ अगाडि सिधै पुगी गरे। अनि उसले पछाडिपट्टि हेर्दा त कछुवालाई देखेन छ अरे। अनि उसले के भन्यो भन्दाखेरि, बिचरा के सक्थ्यो र मसँग, पाइला चाल्नै सक्दैन भनेर भन्यो अरे। अनि उसले चाहिँ त्यो भनेर परै पुगेको थियो अरे, अनि त्यसो पछाडि हेर्दाखेरि ऊ थिएन। अनि उसले यो भन्यो, अनि उसले के भन्यो भन्दाखेरि, म अब एकचोटि उफ्रे, म अब एकचोटि उफ्रे भने पर पुगिहाल्छु, ऊ आउँदासम्म मजाले आराम गर्छु भनेर एउटा पिपलको रुख मुनि बसेछ, आनन्दले ढल्केछ। अनि उता ढल्किँदा ढल्किँदै शीतल भएर ती निदाएछ, ऊ त ती निदायो। कछुवा निरन्तर घस्रिँदै खरायो सुतेको ठाउँसम्म पुग्यो। उसले खरायोलाई निदाएको देख्यो, ऊ चाहिँ बिस्तारो हिँड्दै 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 खरायो भएको ठाउँमा पुगेछ। अनि उसले खरायोलाई देख्यो र उसले थाहा नपाइ जस्तो, ऊ सुतेको थाहा नै छैन भने जस्तै आफ्नो बाटो हिँडिराख्यो। ऊ चाहिँ अगाडि पुग्यो। अनि यो कछुवा चाहिँ फिनिस लाइनको नजिकै आइपछि चाहिँ खरायो बिउजियो। अनि उसले यता उता हेऱ्यो बाटोमा, यता छ कि उता छ भन्दा, अनि उसले ऊ पर हेर्दाखेरि चाहिँ ऊ त फिनिस लाइन छेउमै पुगिसकेछ। अनि ऊ त डरायो, ला ऊ त छेउमा पुगेछ भन्यो। अनि ऊ त हतार पटार ड्रुङ ड्राङ ड्रुङ गर्दै खुट्टा पड्काउँदै कुद्दै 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 ऊ फिनिस लाइनमा नपुगुन्जेलसम्म खरायोले कछुवाले जितेछ। अनि खरायो त लाजले फुतुक्कै पऱ्यो, यस्तो कछुवासँग नि म हारेँ भन्दै लाज नै लाग्यो उसलाई, चाहिँ धेरै लाज लागेछ। अनि कछुवाले दौड जितेपछि खरायो लाजले भुतुक्कै भयो, सबै जनावरहरू छक्क परे, यस्तो खरायोले त्यत्रो उफ्रिने, यस्तो कछुवाले त्यत्रो उफ्रिने खरायोलाई कसरी जित्यो भनेर सबैजना छक्क परे। खरायोको घमण्डी बिना घमण्डी बानीले गर्दा हार्नु परेको कुरा सबैले थाहा पाए। खरायो त घमण्डी थियो, ऊ त आउँदै आउँदैन भनेर सुत्यो, अनि ऊ आएर जिति पनि सक्यो। उसको घमण्डी बानीले गर्दा ऊ हार्यो भनेर सबैले थाहा पाए। खरायोले पनि त्यस दिनदेखि कहिल्यै घमण्ड गरेन, उसले लेसन पायो नि त, हामीले घमण्ड गर्नु हुँदैन। उसले घमण्ड नगरे भए उसले जित्न सक्थ्यो, अथवा अरूलाई केही नजिस्काएको भए यस्तो कुरै हुँदैन थियो भनेर उसलाई थाहा भयो। त्यसैले त्यहाँ त्यो दिनदेखि उता उसले घमण्डै गरेन, अनि सबैसँग मिलेर हाँसेर खुसी भएर बस्यो, र हामीले पनि कहिले घमण्ड गर्नु हुँदैन। यही यही कुरा हो यो कथाले बुझाउन खोजेको भन्दाखेरि, हामीले चाहिँ कहिले घमण्ड गर्नु हुँदैन, त सानो म ठुलो कहिले भन्नु हुँदैन भनेर यो कथाले बुझाउन खोजेको। आज चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ राम्रो बानी सिक्नुपर्छ, गुड ह्याबिट सिक्नुपर्छ भनेर बुझ्यौँ। ल, यदि तपाईँले मैले पढाएको बुझ्नु भएन भने, यो कथा तपाईँले बुझ्नु भएन भने, अथवा अर्कै कथा म पढ्न मन छ भने, तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ 9849595895 मा तपाईँले कल गर्नुभयो भने हामी तपाईँलाई भन्नेछौँ यसको कुरा। तपाईँले जे माग्नुहुन्छ अथवा तपाईँलाई जुन प्रब्लम छ, हामी त्यो तपाईँलाई सल्युसन भनिदिन्छौँ। 9849595895 मा तपाईँले कल गर्नुभयो भने तपाईँको प्रब्लमको सल्युसन तपाईँले अर्को भिडियोमा पक्कै नै पाउनुहुनेछ। र अहिलेको लागि चाहिँ थ्याङ्क यू।